सुमितजी र तपाईँको सहकार्य लामो समयदेखि चलिआएको छ, जहाँ हरि त्यहाँ सुमित, जहाँ सुमित त्यहाँ हरि, के हो यो कुरा? थ्याङ्क यू, खुसी लाग्यो सोध्नु भयो, क्लियर गर्न चाहन्थेँ म पनि होइन। के भनौँ, कति धेरै कुरा भन्न नि मन छ, तर फेरि आई वान्ट टु किप इट सर्ट पनि होइन, जे जति छ हामी जस्तो से है। वास्तव हामी सँगै छौँ, सँगै हुन्छौँ पनि होला। थ्याङ्क यू सो मच। र मलाई लाग्छ यो फिल्मबाट सुमीलाई चिन्नेहरू यो संसारमा धेरै पर्छन् र आफ्नो भन्नेहरू पनि त्यति नै पर्छन्। धेरै धेरै शुभकामना। एक्चुली छ महिना माथि चढौला, अई पढौला, तिम्रो सिउँदो जुरेली छट्टै भरौला। थ्याङ्क यू। अब सुमित जी र तपाईँको सहकार्य लामो समयदेखि चलिआएको छ, जहाँ हरि त्यहाँ सुमित, थ्याङ्क यू, खुसी लाग्यो सोध्नु भयो, क्लियर गर्न चाहन्थेँ म पनि होइन। हामीसँगै हुनुको कारण अघि तपाईँले देखिहाल्नुभयो, एउटा प्रोजेक्ट हो, खास यो प्रोजेक्ट त हाम्रो प्लान अनुसार भएको है, एक वर्ष अगाडि चलेर पनि कहाँ पुग्थ्यो, फिल्म बनाउने एउटा आँट गऱ्यो, हामीले प्लान गऱ्यो, बहुत धेरै उतार चढावहरू आयो, फिल्म गर्ने कि नगर्ने, छोड्ने कि गर्ने, गर्ने भने कसरी गर्ने, अब त्यो टिम हाम्रो एउटा आयातको टिमहरू हामी थियौँ, उहाँहरू आयातको व्यस्तताको कारणले फिल्ममा त्यति इन्भल्भ हुन सक्नु भएन, अनि फिल्मलाई जति जे गर्नुपर्ने थियो हामी दुईजना भएर गर्नुपर्ने थियो, त्यसैले हामी प्लानिङको लागि, भेटघाटको लागि जे गर्नु थियो हामीसँगै गर्थ्यो, ट्रेनिङमा हामीसँगै जान्थ्यो, गीत गर्नलाई राजन दाईले हामीसँगै भेट्न गएको थियौँ, कमल दाईलाईसँगै भेट्न गएको थियो, किन एज अ टिम, अरूले जसरी जे भने पनि टिम चाहिँ हरेक कुरामा सबै कुरा थाहा हुनुपर्छ, टिमसँगै हुनुपर्छ जस्तो मलाई लाग्थ्यो, त्यसै हामीसँगै छौँ, सँगै हुन्छौँ पनि होला। थ्याङ्क यू सो मच। म नायिका मात्रै हो, कहाँ प्रड्युसर हुन मैले टाइम भएको छैन। के भनौँ, कति धेरै कुरा भन्न नि मन छ, तर फेरि आई वान्ट टु किप इट सर्ट पनि होइन, जे जति छ हामी जस्तो से है। टु इयर्स ब्याक मलाई कसैले आएर तपाईँ एक्टर हुन सक्नुहुन्छ भनेर म हाँस्थेँ क्या, अनि अझ त्योभन्दा पनि एक्सन फिल्म गर्नेवाला छौ या त्यो त्यस्तो खालको प्रस्ताव आइडिया भयो, मैले बिलिभै गर्थिनँ, तर म आज यहाँ छु, सबैजना हुनुहुन्छ, यो विटनेस गरेर आफै नै विटनेस गरिरहेको छु यो मोमेन्टलाई, सो दिस इज अ ड्रिम कम ट्रु है। अनि यो ड्रिमलाई एकदम अलाइभ ल्याउनुको लागि जति मेहनत लाग्छ, जति टाइमिङ, जति पेसेन्स, जति एभ्रिथिङ जुन लाग्छ, आई विल लर्न थ्रु दिस प्रोसेस, एन्ड फर द्याट आई निड टु थ्याङ्क मेरो टिम, सरोदो टिम, नम्बर वान हाम्रो हरि दाई, इज मोटिभेटेड मी फ्रम डे वान है, अनि हाम्रो स्पट बोयदेखि लिएर हाम्रो डिरेक्टर साहबसम्मदेखि लिएर हाम्रो विजय अङ्कल, युवराज अङ्कल, हाम्रो सिनियर एक्टर्स, को एक्टर्स, टेक्निसियन्सहरू, हाम्रो मिडिया कोअर्डिनेटर र हाम्रो जर्नलिस्ट साथीभाइहरू, दिदीबहिनीहरू, इभन हाम्रो गेस्ट, हाम्रो केदारजी हुनुहुन्छ, मिरा राईजी हुनुहुन्छ, हाम्रो दीपक दाई हुनुहुन्छ, उहाँहरूले गर्दाखेरि यो के भन्ने, यो माहौलको रौनकै बढाएको छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच फर दिस सम्मान, थ्याङ्क यू सो मच फर दिस माया। जे होस् अब हामी यो लेभलसम्म, हामीले दुई वर्षको मेहनत पछि यो लेभलमा आएको छौँ, होपफुली विल बी एबल टु सो समथिङ डिफ्रेन्ट। हाम्रो गोल भनेको चाहिँ डे वानदेखि नै केही नयाँ गरौँ भन्ने नै थियो, नयाँ र राम्रो पनि, सो त्यही हो, त्यसरी नै मेहनत गराएको छौँ, होपफुली यु गाइज विल सपोर्ट अस एन्ड लाइक इट, थ्याङ्क यू सो मच, थ्याङ्क यू। हजुर धन्यवाद। खासमा चाहिँ यो अघिल्लो समयमा भनौँ न, पहिला मैले लगभग 200-300 गीतहरू बनाउँदाखेरि अन्य कलाकारहरूसँग गरेको हो, अन्य गायक गायिकासँग, यहाँहरूलाई त्यो त्यति धेरै जानकारी पनि छैन, र पछिल्लो समयमा चाहिँ यो एउटा अवसरको रूपमा प्राप्त भएको हो मलाई, म गायक बन्न भनेर नै आएको हो खासमा, र पछि समय परिस्थिति त्यस्तै भयो र बिचमा मैले यो गाउने कुरा छोडेँ, र
यसमा पनि दीपक दाईको नै दोष छ, मलाई पूर्व पश्चिम रेलमा तैँले नै गाउनुपर्छ भन्नुभयो दाईले। त्यसपछि सम्पूर्ण चलचित्रकर्मी प्रोड्युसर डाइरेक्टर साहबहरूले एउटा गीत चाहिँ तपाईँले गाइदिनुहोस् न भनेर मात्रै मैले गाएको हो। अब यस पछाडि मलाई आफूलाई नसुहाउने र मैले गाउन नसक्ने गीतहरू मैले कहिले पनि बल गर्दिनँ र मैले नै मात्रै गाउनुपर्छ, यो गीत मैले गाएँ मात्रै राम्रो हुन्छ भन्ने मेरो मानसिकता छैन। थ्याङ्क यू सो मच। यहाँ चाहिँ त्यस्तो भनिन्छ, तर खासमा म बाहिर प्रोग्राममा जाँदाखेरि मैले धेरै दर्शकहरूलाई अडियन्सहरूलाई सोधेँ मेरो गीत उस्तै छ भनेर, तर कसैले पनि भन्नु भएन फरक छ भन्नुभयो। धन्यवाद नरेश दाई, उपस्थित गर्ने मान्ने सम्पूर्ण व्यक्तित्वहरू, पत्रकार साथीहरू, यहाँ सबैलाई नमस्कार छ। सरौतोको अत्यन्तै कर्णप्रिय गीत सुन्न पाइयो, एकदम खुसी लाग्छ मलाई। विशेष गरी राजन दाज, शिवाकोटी लगायतको जो यसमा संलग्न हुनुहुन्छ उहाँहरूको गीतमा चाहिँ विशेष गरी नेपाली ठेट शब्दहरू पाइन्छ, जुन चिज चाहिँ नेपाली गीत सङ्गीतमा हराउँदै हराउँदै जान थालिसकेका छ र अङ्ग्रेजी भाषाहरू त्यसमा एकदम मिसाइन थालिएको छ, अझ कतिमा हिन्दी पनि मिसाइएको पाइन्छ, अच्छा लेखिन के लेखिन विभिन्न लेखिनहरू पनि आउँछन् र उहाँकामा चाहिँ विभिन्न त्यो चिरिच्याट्ट खोला पारी कुले दाई विभिन्न दाई डुले दाई फुले दाईहरू विभिन्न दाईहरू र गाउँका ती शब्द ठेट शब्दहरू सुन्न पाइन्छ, जसले नेपाली गीत सङ्गीतलाई चाहिँ साँच्चीकै नदेखिने गरी धेरै ठुलो योगदान गरेको हुन्छ। त्यसको लागि चाहिँ म उहाँहरूको टिमलाई धेरै धेरै नमस्कार धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यसको मूल्याङ्कन आज हुँदैन, यो केही वर्षपछि भाषा चाहिँ हराएर गोताखोरले खोज्नुपर्ने अवस्था जहिले आउँछ त्यतिखेर चाहिँ राजन दास शिवाकोटीले खोजिन्छ, त्यतिखेर अब उहाँको पनि भित्तामा फोटो मात्रै हुन्छ होला होइन। त्यसरी यो एकदमै ठुलो काम गर्नुभएको छ, त्यसको लागि म धन्यवाद र यो सरौतो टिमलाई यो गीत लगायत यो चलचित्रको लागि नै म धेरै धेरै शुभकामना दिन चाहन्छु। टिजर पनि हेरियो, टिजरमा चाहिँ त्यो सुमी भान्जीले चाहिँ ब्लङ कि ब्लङ कुर्दिएछन् क्या त, अनि सरौतो भन्दा पनि यो त ठटौतो भने जस्तो चाहिँ रहेछ, अझै कथा त भित्र के छ पनि। मेरो तर्फबाट धेरै धेरै शुभकामना, सफल रहोस्, धन्यवाद। यस्तो मिलाएर बोल्दै नि नरेशजीको कारणले गर्दाखेरि हामी किन धेरै कार्यक्रममा बोलाउँदैन भनेको यो हँसाउने काम चाहिँ उहाँले गर्नुपर्छ आजकल है। अनि म त त्यति धेरै जान्न, जितुजी हाम्रो धेरै प्रोग्राम एनाउन्स गर्नुहुन्छ, आजकल प्रोग्राम कम भएको छ दिपकजी भन्नुहुन्थ्यो, किन भन्दा तपाईँ कारण रहेछ फिल्मी प्रोग्राममा त कहीँ तपाईँ छोड्ने नहुने चाहिँ कसैले है। अनि अब हाम्रो पुरानो मित्र उमेरको कुरा नगरौँ होइन, सबभन्दा पहिला सरोदय टिमलाई शुभकामना भन्न चाहन्छु, हरिजीलाई विशेष गरेर उहाँको जुन डेब्यु डिरेक्सन छ यो डाइरेक्टर भन्ने काम एकदमै गरौँ काम हो, त्यस कारणले मैले अहिलेसम्म आँट गरेको छैन, किनभने सिनेमा राम्रो भयो भने त्यसको प्रफिट त्यसको बेनिफिट सबै लान्छ र सिनेमा इनकेस खराब भयो भने त्यसको सबै टाउको चाहिँ निर्देशकको टाउकोमा आउँछ, एकदमै गाह्रो काम हो। त्यस कारणले गर्दा म अहिलेसम्म निर्देशक भएको छैन, किनभने सिनेमा बिग्रियो भने मेरो कारणले होइन भन्नु पाइयो, राम्रो भयो भने त दिपकको फिल्म भनिहाल्छ होइन। जस मैले गीत हेरेँ राजन ब्रदर एकदमै लोक अहिले जुन प्रकारको लोकगीतमय भएको छ बजार, अनि पार्टीहरूमा पिकनिकहरूमा जहाँ चाहिँ लोकगीत बज्छ, हामीलाई चाहिँ के लाग्छ भने लोकगीतको ट्रेन्ड चल्यो जस्तो मात्रै लाग्छ, तर त्यसभित्रको अन्तर्कथा एकदमै गहिरो छ जस्तो लाग्छ, म धेरै ठाउँमा भन्ने पनि गरेको छु। यति ठुलो देश छ हाम्रो छिमेकी भारत, त्यो विश्वकै अब दोस्रो नम्बरको सायद बलिउड इन्डस्ट्री पनि छ, अब त्यसको नजिक छौँ हामी, भाषा मिल्छ, हजुरआमाले पनि भा खाना खाने आज आऊ भन्ने पनि भन्नु जस्तो भइसक्यो, आजकल छोरा पनि ड्याडी कैसे हो आप भन्ला जस्तो भइसक्यो, जमिन पाल्छ नि त्यसले कार्टुन सार्टुन के हेर्छ, हिन्दी त कन्टै हुन्छ, इङ्ग्लिस बरु पछि सिक्ला हिन्दी एकदम जान सिक्छ, अनि यसै गरी हिन्दी गीत सङ्गीत जहाँ त्यहीँ बस्थ्यो, म कलेज पढ्दाखेरि त जहाँ पढेँ तुम्मिले दिल खिले बाहेक अरू केही बन्नेवाला थिएन, अब त्यस्तो कुरा पार्टी पिकनिक जहाँ त्यहीँ हिन्दी गीतको बाहुल्यता थियो,
अनि कुनै टुरिस्ट नेपाल आउँदाखेरि पनि उसलाई के कन्फ्युज हुन्थ्यो भने यो म नेपालमा छु कि विदेशमा छु. तर अब अहिले जुन सिनेमाले विशेष गरेर अब अहिले लोकगीतको पछिल्लो ट्रेन्ड राजन राज्यको सुर्खे थालीबाट सुरु भयो, त्यसपछि अहिलेसम्म पनि हामी जहाँ चाहिँ पिकनिक पार्टीहरू जान्छौँ नेपाली गीतमा नेपाली सानसानो बच्चाहरू नाचिँदाखेरि खुसी लाग्छ. एटलिस्ट त्यसले ठुलो भइसकेपछि यो नेपाली गीत म नाचेको थिएँ बच्चामा भनेर याद गर्छ. यसको लागि चाहिँ सबै राजनजी लगायत सबै स्रष्टाहरूलाई बधाई छ.